नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सामाजिक रूपान्तरणको अभियान कार्यक्रम दलित सवालमा हामी नेपाली समाजको कलङ्क जाति विभेदलाई अन्त्य गर्न र दलित समुदायको मानव अधिकारको सवाललाई कसरी स्थापित गर्ने भन्ने सवालमा हामी छलफल गर्दछौँ। त यसै सन्दर्भमा आजको कार्यक्रममा हामी 21 मार्च अर्थात् सबै प्रकारका विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि नेपाल सरकारले अनुमोदन गरेको सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौँ। त यो विषयमा छलफल गर्न हामीले यहाँ स्टुडियोमा निम्ति आएका छौँ संविधान सभा सदस्य परशुराम रम्तेल र अधिवक्ता तथा दलित गैर सरकारी संस्था महासङ्घका कार्यवाहक अध्यक्ष भक्त विश्वकर्मा। अब हामी उहाँहरू दुवैजनासँग छलफल गर्छौँ। त यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। अहिले अब नेपाली समाजमा होइन संविधान फेरियो, व्यवस्था फेरियो, तर पनि दलित समुदायले जुन आफ्नो समाजमा सम्मानपूर्वक बाँच्न पाउनुपर्ने जुन हक अधिकारको अनुभूति हो त्यो अझै पनि अनुभूति हुन नसकेको परिवेश छ। त नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय महासन्धिमा पनि अनुमोदन गरिरहेको छ र नेपालको संविधानमा पनि धेरै कुराहरू कार्यान्वयन गरेका छन् र अझ भन्यो भने दोहोरो मौलिक हकको व्यवस्था भनेको दलित समुदायको लागि वर्तमान संविधानमा छ। तर पनि कार्यान्वयनमा अझै पनि चित्त बुझाउने ठाउँ छैन भन्ने भुक्तभोगी दलितहरूको पनि अनुभव छ, प्रतिक्रिया छ। त आज हामी यसै विषय गरेर चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम यो हामीले यो 21 मार्चलाई किन सम्झने? नेपालको सन्दर्भमा हेर्दाखेरि 21 मार्च जसरी चाहिँ दक्षिण अफ्रिकामा काला जातिमाथिको विभेद, अन्याय, अत्याचार, शोषण, दमन जो भयो त्यसको रूप हाम्रो नेपालमा हेर्दा हामी दलित समुदायमाथि जो राज्यले लामो समयदेखि शोषण दमन गर्यो, छुवाछुत विभेद गर्यो, त्यसैको प्रतिबिम्बनको रूपमा हामीले एउटा प्रतीकको रूपमा चाहिँ मनाउने चलन केही वर्षदेखि आछ नेपालमा। जब नेपालले अनुमोदन गर्यो 1971 मा, त्यसपछि सुरुवात भएको देखा पर्छ र यसलाई हामीले राज्यले अलि नयाँ ढङ्गबाट दलित समुदायमाथि अहिले संविधान जारी हुँदा पनि संविधानमा दलित समुदायको हक अधिकार सुनिश्चित गरेर केही हदसम्म गरिसकेको छ। एकातर्फले छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको छ अर्कोतिर, र सँगसँगै नयाँ संविधानमा फेरि छुवाछुत गर्नु हुँदैन, यो गम्भीर सामाजिक अपराध हो भनिसकेको सन्दर्भमा राज्यले 21 मार्चलाई एउटा राष्ट्रिय दिवसको रूपमा, एउटा आम रूपमा राष्ट्रिय दिवस रूपमा माथि सङ्घदेखिको केन्द्रदेखिको चाहिँ प्रदेश हुँदै स्थानीय तहसम्म सबैतिर अनिवार्य रूपमा मनाउने प्रचलन राख्नुपर्छ। त्यो राज्य अझै गम्भीर रूपमा त्यतै सोचिराखेका छैन र हामीले दलित आन्दोलनले आम रूपमा संयुक्त रूपमा चाहिँ जोडबल नेपाली दलित आन्दोलन के गरिराखेका छौँ भने 21 मार्चलाई राज्यले अपनत्व लिएर संयुक्त राष्ट्रसङ्घको चाहिँ जो महासन्धिलाई अनुमोदन गरे अनुरूप नै राज्य जानुपर्छ भनेर हामी गरिराखेका छौँ र यसैमा हामी छलफल बहस गरिराखेका छौँ। त सायद 1960 होला दक्षिण अफ्रिका, त्यहाँदेखि जोडेर अलिक प्रश्न पाइदिनु के छ? हस्, धन्यवाद छ। विशेष गरी 1965लाई अब अलिकति हामीले ब्याकग्राउन्डमा हेर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ एउटा प्रिन्सिपल चाहिँ के हो भने त्यसको चाहिँ इक्विटी र डिग्निटी, इक्वालिटी र डिग्निटीको प्रिन्सिपलबाट चाहिँ यो 1965 को महासन्धि चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ पारित गर्नु परेको हो। त्यसको ब्याकग्राउन्ड के हो भनेदेखि विशेष गरी 1948 को हाम्रो जुन मानवाधिकार सम्बन्धीको विश्वव्यापी घोषणापत्र, जसले चाहिँ सबै समान हुन्छन्, सबै मानिसहरू चाहिँ राइट्स र डिग्निटीमा चाहिँ समान हुन्छन् भनेर जब आइसकेको र त्यस पछाडि पनि काला र गोराको बिचमा चाहिँ जसरी कालाहरूमाथि चाहिँ अथवा अश्वेतहरूमाथि जुन खालको एउटा बर्बर दमनहरू भयो र अघि उहाँले पनि भनिसक्नुभयो कि दक्षिण अफ्रिकाको जुन विशेष गरी त्यहाँको शासक वर्गले जुन खालको बर्बरता अप्नायो र त्यसमा चाहिँ विशेष गरी 1960 मा आएर चाहिँ सार्कभिल्लेमा होइन, त्यो चाहिँ अब जब जोहान्सबर्गको छेउमै त्यहाँ सार्कभिल्लेमा चाहिँ जसरी एउटा ठुलो 10,000 मासमाथि चाहिँ त्यो एकदमै गोली वर्षा गरिसके पछाडि 180 जना त त्यहाँ भयो भनेदेखि 59 जना चाहिँ त्यहाँ मारिए। अनि त्यो बर्बरता भइसके पछाडि चाहिँ त्यो मानवाधिकारको घोषणापत्रको ब्याकग्राउन्ड, त्यस पछाडि 1960 मा आएर उसको संयुक्त राष्ट्रसङ्घले चाहिँ एउटा डिक्लेरेसन पारित गरिसकेको अवस्था, त्यस पछाडि अब यो खालको चिजहरू आइसके पछाडि चाहिँ भएन, अब यसलाई रोक्न चाहिँ संयुक्त राष्ट्रसङ्घको लेभलबाट नै के गर्नुपर्छ भनिसके पछाडि चाहिँ अनि के गरियो भने यो सन्धि पारित गरियो। सन्धि पारित गरिसके पछाडि अनि त्यो घटनालाई, त्यो पनि मार्चमै भएको घटना र त्यो भएको घटनाको आधारमा चाहिँ अनि नेक्स्ट इयरबाट चाहिँ 66 पछाडि चाहिँ के गर्यो भनेदेखि मार्च 21 मा चाहिँ यसलाई त्यो सार्कभिल्लेको घटनाको सम्झनामा र त्यसको सम्मानमा
यो चाहिँ मार्च 21 मनाउने कुराहरू गरियो र त्यसलाई चाहिँ त्यो एउटा रङ्गभेदको रूपमा चाहिँ सुरुवात भयो। तर त्यसमा सबै प्रकारका जातीय विभेद भनिसके पछाडि चाहिँ त्यहाँ जातका आधारमा हुने, रङका आधारमा हुने, धर्मका आधारमा हुने, लिङ्गका आधारमा हुने यी सबै प्रकारका विभेदहरूको चाहिँ अन्त्य गरिनुपर्छ भनेर आइसके पछाडि चाहिँ अनि हामीले पनि नेपालमा के हो भनेदेखि यो जातका आधारमा हुने विभेदका लागि चाहिँ यसको अन्त्यका लागि हामी चाहिँ लागिरहेका छौँ। र एउटा खुसीको कुरा के हो भनेदेखि नेपाल जस्तो देशले चाहिँ सबभन्दा पहिले 1971 मा नै जब फर्स्टमा त त्यसलाई चाहिँ फोर्सका लागि चाहिँ इन्फोर्सका लागि चाहिँ 59 मा चाहिँ ल्यायो हैन, संयुक्त राष्ट्रसङ्घले एडप्सन चाहिँ 65 मा गर्यो। तर 59 मा चाहिँ के गर्यो भनेदेखि त्यसलाई चाहिँ अब कार्यान्वयनमा जानुपर्छ भनेर चाहिँ अगाडि ल्यायो। जब कार्यान्वयनमा जाने बेलामा चाहिँ सबभन्दा पहिले युकेले चाहिँ त्यसलाई रेटिफाई गर्यो भने हामीले चाहिँ के गर्यौँ भनेदेखि 71 मा गएर त्यसपछि आएपछि यो खालको के अरे 21 मार्चको चाहिँ सेलिब्रेसन गर्न लाग्यौँ। र त्यो सेलिब्रेसन चाहिँ स्वभावतः नेपालमा पनि जातमा आधार भएका विभेद, त्यस पछाडि अहिले जुन रङ्गकै आधारमा पनि नेपालमा विभेदहरू छन् भनेर जस्तै विशेष गरी मधेस पहाडका कुराहरू छन्, जनजाति समुदायले पनि यसलाई चाहिँ सेलिब्रेसन गर्ने कुराहरू छ भने अब यो ढङ्गले चाहिँ हामीले यसलाई मनाउँदै आएको अवस्थाहरू चाहिँ हो। वास्तवमा यो विभेद छ नि, यो जाति विभेद अब नेपाल सरकारले आजभन्दा लगभग 50 वर्ष अगाडि सन्धि अनुमोदन गर्यो, त्यसपछि अहिले आएको छ। तर किन टिकिरहेको छ? मुख्य कारण यहाँले बुलेट पोइन्ट 1 2 3 के कारणले जाति विभेद टिकिरहेको छ? यसको चाहिँ वैचारिक धरातल मनोस्मृतिद्वारा सृजित भएको मनोवाद डरलाग्दो छ र त्योबाट प्रशिक्षित भएर अभ्यस्त भएर नेपाली समाज अगाडि बढेको छ। र तपाईँ अहिले यसो हेऱ्यो भने नेपाली समाजमा एकदम पढे लेखेको छ, बुद्धिजीवी छ, एकदम चाहिँ इन्जिनियर छ, डक्टर छ, तर उसमा जातीय छुवाछुत कहीँ न कहीँ रूपमा रहिरहेको छ। किन रह्यो भन्दाखेरि त्यही सामन्तवादी विचार, सामन्तवादी सोच चिन्तन अथवा मनोवादी विचारद्वारा चाहिँ आध्यात्मवादी सोच चिन्तनबाट जन्मिएको मनोवादबाट नै सृजित भएको छ। त्यसो भए हुँदा अब मैले के राख्छु यहाँहरूको बिचमा भन्दाखेरि पहिला वैचारिक राजनीति रूपमा प्रसिद्ध पार्नुपर्छ पहिलो कुरा। दोस्रो त्यो के गर्नुपर्छ पछि जाउँला। तर अहिले कारण मुख्य कुरो सामन्तवादै हो हैन, मनोवादै हो। सामन्तवाद लामो समय नेपाली समाज मनोवाद र सामन्तवादमा अभ्यस्त भएर आएको हुँदाखेरि त्यसबाट सृजित भएको हो। र त्यसमा अशिक्षा, कुरीति, कुसंस्कार, गलत संस्कृति हैन सबै जोडिएको छ। यो समग्र कारणबाट नेपाली समाजमा अहिले पनि दलित जतिसुकै पढे लेखेको भए पनि नाम सुन्ने बित्तिकै थर भन्ने बित्तिकै, विश्वकर्मा भन्ने बित्तिकै, परियार भन्ने बित्तिकै अथवा सार्की भन्ने बित्तिकै मान्छेले मनोविज्ञान नै अर्कै भइहाल्छ कि त्यो के छ त भन्दाखेरि डरलाग्दो गरी प्रशिक्षित चाहिँ त्यो दलित भनेका हेप्नुपर्छ, यिनलाई अपहेलना गर्नुपर्छ, विभेद गर्नुपर्छ बाट सुरु भएको छ। त्यो भनेको मनोवाद हो। त्यो मनोवादी विचारलाई किल गर्नुपर्छ हामीले। ल धन्यवाद। अब भक्त विषय जस्तो अर्को यहाँले प्रश्न, अब नेपाल सरकारलाई हैन संयुक्त राष्ट्रसङ्घबाट अथवा सर्ट कमिटीबाट समय समयमा रिकमेन्डेसन गर्ने कुराहरू पनि आएको एउटा स्थिति छ। अनि अर्को चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा दलित सवालमा अलिक त सकारात्मक भूमिका खेलेको भन्ने पनि नागरिक समाज पनि आएको छ। यहाँले कसरी अब्जर्भेसन गर्नुभएको छ? एउटा त्यो हैन, अनि त्यसपछि आएका सिफारिसलाई कार्यान्वयन गर्ने अवस्था के पाउनु भएको छ? विशेष गरी नेपाल सरकारको विशेष गरी यो दलितको सवालमा, छुवाछुत जाति विभेदको सवालमा तुलनात्मक रूपले अरू देशहरूलाई, अरू राष्ट्रहरूलाई हामीले हेऱ्यौँ भनेदेखि नेपाल सकारात्मक देखिएको छ। त्यसका लागि हामी नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ, नेपाल राज्यलाई हामीले धन्यवाद दिनुपर्छ। त्यो हुनुको पछाडि के पनि हो भनेदेखि हाम्रो ब्रोडर पोलिटिकल कमिटमेन्ट जसरी हामीले चेन्जेस गर्दै आयौँ पछिल्लो समयमा, त्यो चेन्जेसले चाहिँ सबैमा एक खालको रियलाइजेसन ल्यायो कि यस यो चाहिँ समस्या हो। भले हामीले अब कति कुराहरू अन्तर्राष्ट्रिय मञ्चमा भन्छौँ, कति कुराहरू अन्तर्राष्ट्रिय मञ्चमा भन्दैनौँ, तर त्यो हामीले काम गर्न जरुरी छ भन्ने खालको रियलाइजेसन एक लेभलको आएको छ। त्यसले गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय फोरमहरूमा पनि देखिन्छ। र तपाईलाई विशेष गरी सडकै कुराहरू गर्दाखेरि अब तर के भइदियो भनेदेखि टेक्निकली जस्तै सडकै कुरा गर्दाखेरि चाहिँ 2004 मा रिपोर्ट सब्मिट गर्यो गभर्मेन्टले, रिकमेन्डेसन प्राप्त भयो। त्यो रिकमेन्डेसनहरूको कार्यान्वयन राम्रोसँग हुन सकेन, किनभने हामी त ट्रान्जिसनतिर गयौँ, त्यतातिर राज्यलाई चाहिँ एक्सक्युज गर्ने बाटो, किनभने हामी ट्रान्जिसनमा छौँ, त्यसले गर्दाखेरि यो गर्न सकेनौँ भन्ने खालको कुराहरू भयो। र पछि रिपोर्ट आज पाइलअप भयो, भोलि पाइलअप भयो। अब एभ्री 2 इयर्सको रिपोर्ट 4 वर्षसम्ममा चाहिँ ल एउटा कम्पाइल गरेर बुझाउन पाउँछ, त्यो युएनले दिन्छ। तर भइदियो के भनेदेखि अब 2004 पछाडि एकैचोटि आएर चाहिँ अब 18 मा मात्रै हाम्रो रिपोर्टहरू चाहिँ त्यहाँ जाने अवस्थाहरू भएर 17 देखि 23औं रिपोर्ट 6-7 वटा रिपोर्ट चाहिँ कम्पाइल गरेर जाने। त्यो जाँदाखेरि त मिनिमम कुराहरू मात्रै जाने भयो भने त्यो चाहिँ सरकारको कमजोरी हो। किन हामीले यहाँ पनि भन्यौँ, जेनेभा मिसनलाई पनि भनेका हौँ, विभिन्न ठाउँहरूमा संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरूमा पनि त्यो कुराहरू थाहा भयो, जानकारी भयो।
हामीले पनि भन्यौँ, सरकारलाई पनि भन्यौँ, संसदलाई पनि भन्यौँ। सबै भन्दाखेरि पनि त्यो रिपोर्ट चाहिँ ढिलो गयो, त्यो चाहिँ एकदम दुर्भाग्य हो। तर भयो के भनेदेखि त्यहाँ गइसके पछाडि जब सिभिल सोसाइटीले हामीले रिपोर्ट, सरकारले रिपोर्ट बुझाइसकेपछि सिभिल सोसाइटीले पनि हामीले रिपोर्ट बुझायौँ, हामी पनि त्यो इन्टरेक्सन डायलगमा सहभागी भन्यौँ। तर त्यो हुँदाखेरि चाहिँ हामीले उठाएका कुराहरूलाई चाहिँ त्यहाँ नेपाल सरकारले चाहिँ काउन्टर गर्ने कामहरू भएन। किनभनेदेखि यो समस्या हो, यसलाई उठाउनुपर्छ, यसलाई सम्बोधन गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ भए। तर त्यो राम्रो पक्ष भयो। तर जति तथ्याङ्कका साथ जसरी एउटा सार्प भएर नेपाल सरकार प्रस्तुत हुनुपर्थ्यो त्यहाँ त्यो चाहिँ भएन। राम्रो कुरा के हो भनेदेखि जे चिजहरू यहाँ कमी देखिएका छन्, जे चिजहरू हाम्रो कमिटीले चाहिँ हामीलाई रिकमेन्डेसन गर्नुभएको छ, हामी त्यसलाई चाहिँ एक्सनमा लाने प्रयत्न गर्छौँ, त्यसलाई स्वीकार्छौँ भन्ने जुन सरकारको भयो त्यो चाहिँ एकदम राम्रो पक्ष थियो। र अहिलेको यो पछिल्लो रिकमेन्डेसन चाहिँ तपाईँलाई म रिकमेन्डेसनमा जाँदा चाहिँ राम्रो कुरा के भएको छ भनेदेखि क्याटेगोरिकली रिकमेन्डेसन आएको छ। छुवाछुत जाति विभेदको अन्त्य र त्यसको चाहिँ के भनेदेखि संरचना निर्माण गर्ने कुराहरू, न्याय दिनका लागि संरचना निर्माण गर्ने कुराहरूदेखिको लिएर एक्सन प्लान बनाउने कुराहरूदेखि लिएर त्यस पछाडि त्यसको प्रपर इन्भेस्टिगेसन गर्ने कुराहरू र सबभन्दा राम्रो कुरा त तथ्याङ्क, तपाईँले कसलाई न्याय दिनुभयो, कहाँ दिनुभयो, कम्प्लेनहरू कति प्राप्त गर्नुभयो, त्यो अदालतमा कति गए अथवा गएनन् भने किन गएनन्, गयो भने के, यसको फेरिस्त चाहिँ तथ्याङ्क तपाईँ लिएर अर्को पटक तपाईँले आउनुपर्छ भनेर चाहिँ उनीहरूले प्रष्टसँग भनेको कारणले पनि के छ भने अब नेक्स्ट हियरिङमा चाहिँ सर्ट कमिटीले के गर्छ भने तथ्याङ्कका बेसमा अब गफमा चाहिँ त्यहाँ नेपाल सरकारले रिपोर्ट बुझाउनु प्रमाणका आधारमा तथ्यका आधारमा चाहिँ तथ्य नै पेश गर्नुपर्ने छ भने त्यहाँ चाहिँ एउटा समग्र दलितहरूको सवालको बारेमा भयो, त्यस पछाडि दलित महिलाहरूको कुराहरू भयो, त्यस पछाडि डिजास्टरले पारेको समस्याहरू, भूकम्प लगायतका डिजास्टरले चाहिँ उनीहरू अहिले पनि उनीहरूलाई सम्बोधन भएको छैन भन्ने कुराहरूलाई ल्याएर त्यस पछाडि अरू जनजातिका कुराहरूमा पनि त्यसमा केही रिकमेन्डेसनहरू आछन् भने ती खालका कुराहरूमा चाहिँ यसपालिको चाहिँ रिकमेन्डेसन चाहिँ एकदमै प्र्याक्टिकल हिसाबले चाहिँ दिएको अवस्था चाहिँ छ। यो विशेष गरेर चाहिँ नि यो अहिले दलित नागरिक समाजको दलित समुदायको गुनासो के छ भने विशेष गरेर भातृ सङ्गठनहरूले यहाँ भातृ सङ्गठन पनि यहाँ चाहिँ जोडिनुहुन्छ, जहाँ विभेद हुन्छन् त्यहाँ भातृ सङ्घको पनि उपस्थिति हुँदैन, नागरिक समाज पनि उपस्थिति हुँदैन भन्ने चाहिँ एउटा टिका टिप्पणी आलोचना गुनासो छ भनौँ न। भन्दाखेरि एकातिर अब संयुक्त राष्ट्रसङ्घको समेत सिफारिस आउने, संविधानमा पनि लेखिने, तर सरकारलाई राज्यलाई जवाबदेही बनाउने सवालमा विशेष गरेर चाहिँ अब पार्टीका भातृ सङ्गठनका यहाँहरू छ लिडरहरू अलि मौन बसेको भन्ने गुनासो चाहिँ के भन्नुहुन्छ? राज्यले दलित समुदायको समस्या, दलितको समस्या एउटा छुवाछुतको मात्रै समस्या हो भन्ने बुझाइ छ राज्यसँग। किन यो दलित समस्या समग्र राज्य सत्ताकै समस्या हो र राजनीति समस्या हो भन्ने बुझाइ कमजोर छ राज्यको, पहिलो कुरा। दोस्रो कुरा, राज्यका समग्र संरचनाहरू निकायहरूमा दलित समुदायको समस्याप्रति बुझ्ने मानेमा असाध्यै सतही छ। यो चाहिँ माथि राजनीतिक पार्टीका मूल नेताहरूदेखि केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समितिदेखि लिएर गरेर तलसम्म र ब्युरोक्रेसीभित्र पनि दलितलाई बुझ्ने चाहिँ हिजोकै दलितहरू हुन् भन्ने र यिनलाई हेप्नै पर्छ, चेप्नै पर्छ भन्ने खालको बुझाइ पहिलो कुरा त्यो छ। यसलाई पहिलो कुरा राज्यले करेक्सन गरिहाल्नुपर्छ र राज्यको समस्या हो यो। अहिले 21औं शताब्दीमा पनि दलितमाथि हुने एउटा श्रमजीवी समुदाय, एउटा सिप र कलाका पाराकी एउटा चाहिँ इन्जिनियरहरूको एउटा चाहिँ पुर्खाको समस्या दलित समुदाय भनेर त त्यो इन्जिनियरहरूको चाहिँ समूह हो यो। त्यसलाई बुझ्ने मानेमा पहिलो कुरा समस्या छ र यसलाई राज्यले सतै ढङ्गले बुझिसकेपछि अनि स्टेप चाल्ने भन्ने कुरा त दोस्रो पाटो हो। जहाँसम्म भातृ सङ्गठनको कुरा जहाँ छ, अब मूल कुरा के हुन्छ भने घटना एक ठाउँमा घट्छ, घटिसकेपछि हाम्रो कतिपय राजनीतिक सङ्गठनहरू के हुन्छ भने सबै ठाउँ सबै नहुन सक्छ स्थिति हैन। अब त्यो बेसी र कम स्थिति घनत्वको कुरा भइहाल्छ। त्यसो गर्दा कतिपय सूचनाको ग्याप पनि रहन्छ। जहाँसम्म हामीले चाहिँ सूचना पाएको कुरा चाहिँ हामीले समग्रमा बसेर राष्ट्रिय राजनीतिमा त्यो उत्पीडनको मुद्दालाई ल्याउने, छुवाछुत मुद्दालाई ल्याउने अथवा दलित समुदायमाथि हुने अपमान विभेदका घटनाहरूलाई ल्याउने, संसदमा ल्याउने, छलफल गर्ने, त्यसपछि चाहिँ मिडियामा ल्याउने, धेरै कुरा त मिडियाबाट पनि आउँछ। फेरि यसलाई समग्रमा अलिक प्रयत्न त गरिराखेका छौँ, पुगेको छैन, स्वाभाविक हो। तर म फेरि पनि के जोड्छु भने दलित समुदायप्रतिको समस्यालाई बुझ्ने कुरा, दलितहरूलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा गम्भीरता देखाउने कुरा राज्यको पुगेको छैन। यही हामी छलफल गर्दै गर्दा भदैली गर्दै मलाई कोही भन्न मन लाग्यो भने राष्ट्रसङ्घले त्यत्रो महत्त्व दिएको छ, तर नेपाल सरकारले 21 मार्चलाई केही नै होइन बुझाइ गर्छ। राज्य दलित समुदायको मुद्दाप्रति, दलित समुदायको छुवाछुतको उत्पीडनप्रति बेखबर छ भन्ने होइन, तर धेरै नै व्यवस्था गरेका छ र यसलाई गम्भीरतापूर्वक हामीले अलि दलित आन्दोलनलाई घनीभूत बनाएर अगाडि बढाउँदै जाँदा फेरि राज्यलाई शून्य तहमा त हामीले पुर्याउन सकेका छौँ अहिले। तर
राज्यले एक्सनमा जाने तहमा हामीले पुर्याउन सकेका होइन। हामी अझै गर्न गम्भीर बाँकी छ यो अझै बाँकी छ। भक्त विष्णु यहाँ पनि अब दलित गैर संस्था महासङ्घ लगभग 300-400 संस्थाको छाता सङ्गठनको अध्यक्ष लिडर हुनुहुन्छ। दलित गैर संस्था महासङ्घलाई पनि त्यही गुनासो छ दलित समुदायको कि विभेद भएका घटनामा कहाँ यसो त उपस्थित छैन भन्ने गुनासो छ होइन। त्यसमा त यहाँको यथार्थ के हो र यसलाई अब कसरी लिने? गुनासो हुनु स्वाभाविक हो। तपाईँलाई भनौँ अब यो लकडाउनकै पिरियडमा मात्रै तपाईँले भन्नुभयो भने सायद इतिहासमा सबभन्दा धेरै घटना लकडाउनको पिरियडमा घटेको छ है। विभेदका घटनाहरू लगभग अहिले त झन् नियर एबाउट 200 जतिको हाराहारीमा घटनाहरू घटेका छन्। त्यसमा 25-26 जना त डाइरेक्टली छ। अब मधेसमा अलिकति बढी भएको छ भनेर 35-36 जनाको चाहिँ डेथ भएको छ भन्ने, मृत्यु भएको छ भन्ने कुराहरू आछन्। त्यसले गर्दाखेरि अब यो सिचुएसनमा सबै घटनाहरूमा हामी पुग्न सक्ने अवस्थाहरू रहेन। त्यो एउटा पाटो हो, गुनासो हो। तर मेजर घटनाहरूमा हामी पुगेका छौँ। हामीले त्यहाँका फ्याक्ट फाइन्डिङहरू गरेका छौँ। त्यहाँका अब भनौँ न जति पनि सरकारवालाहरू छन् उनीहरूलाई खबरदारी गर्ने कुराहरू छन्। त्यस पछाडि पुलिस प्रशासनहरूलाई, त्यस पछाडि अन्य इभन न्यायालयमा गएर त्यहाँ आफ्ना कुराहरू राख्ने कुराहरू, बस पैरवी गर्ने कुराहरूदेखि लिएर यसमा गरेका छ। तर त्यो पर्याप्त छैन। किनभने यो एउटा हामीले जो पीडित हो त्यो पीडितले नै गरेर हुने कुराहरू होइन कि यसमा त राज्य लाग्नु पर्यो। अघि उहाँले भन्नु भने वास्तवमा राज्यले यो समस्या भनेको त नेपालमा विभेद छ भनिसकेपछि त्यो विभेदको अन्त्य गर्ने जिम्मा कसको हो त? राज्यको हो। उनले संयुक्त राष्ट्रसङ्घमा गएर पनि म विभेद अन्त्य गर्छु भनेको छ। नेपालको संविधानमा पनि विभेद अन्त्य गर्छु भनेको छ। कानुन बनाएर पनि विभेद अन्त्य गर्छु भनेको छ। संसदबाट पनि यो छुवाछुत मुक्त राष्ट्र घोषणा गरेर विभेद अन्त्य गर्छु भनेको छ भने त साधन स्रोत सम्पूर्ण डन्डा बोकेर बसेको त सरकार हो, राज्य हो। उसले गर्नुपर्छ भने त्यहाँ संवेदनशील छैन भने त्यता चाहिँ हामीले खबरदारी गर्ने कामहरूमा हामी लागेका छौँ। र हामी पर्याप्त हामीले गर्न नसके तापनि जति गर्नुपर्ने त्यति नभए पनि हाम्रो निरन्तर प्रयत्न छ। निरन्तर हामी गरिरहेका छौँ। कुनै बेला हामी संयुक्त रूपले गरेका छौँ, कुनै बेलामा एक्लै पनि हामीले गर्नुपर्ने अवस्था छ, कुनै बेला हामीले हाम्रो संयन्त्र परिचालन गरेका छौँ, त्यो अनुसारले गरेका छौँ। तर स्थिति के छ भने अझै पनि यो न्यायमा पहुँचको कुराहरू एकदमै चुनौतीपूर्ण छ दलितहरूका लागि। किनभने तपाईँ पहिले त घटना घट्छ, घटनाको फ्याक्ट फाइन्डिङ राम्रो हुँदैन, त्यसको इन्भेस्टिगेसन राम्रो हुँदैन। यदि भइहाल्यो र भयो त्यो केस दर्ता हुँदैन, दर्ता भइहाल्यो भनेदेखि त्यो राम्रोसँग त्यसको अनुसन्धान हुँदैन, अनुसन्धान भइहाल्यो भनेदेखि मुद्दा दर्ता गर्न गाह्रो हुन्छ, मुद्दा दर्ता भइसक्यो भनेदेखि फेरि त्यो मुद्दा दर्ता भइसकेपछि अदालतबाट त्यो खालको न्याय प्राप्त गर्न पनि विश्वास त छैन समुदाय हो। न्याय दिने अदालत नै हो, तर अदालतप्रति पनि संवेदनशीलता त्यहाँ छैन भन्ने खालको कुरा छ भने न्याय कहाँबाट प्राप्त हुन्छ त? आखिर हाम्रा तिनै संरचना हुन् भने फर्मल संरचनाहरू जुन हुन् न्याय दिने त्यहाँबाट भएन भने त फेरि के हुन्छ भने यहाँ त अर्को खालको विद्रोह हुन्छ नि त। भने त्यो नहुनका लागि हाम्रा राज्य संयन्त्र चाहिँ परिचालन हुनुपर्छ। त्यहाँनिर केही कमी कमजोरीहरू भएका छन्। र अर्को खुसीको कुरा तपाईँलाई अर्को पनि केही कुरा सुनाउँ भनेदेखि नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घमा विशेष गरी मानवाधिकार परिषदको चाहिँ सदस्य राष्ट्र पनि भएको छ। यो दोस्रो चरण नेपाल चाहिँ भएको छ। पहिलो कार्यकाल सकेर दोस्रो कार्यकालको पनि लगभग 60 महिना बितिसकेको अवस्थाहरू छ भने यो त दुनियाँका लागि त हामीले के भनेदेखि नेपालमा अरू कुराहरू हुनसक्छ, अन्य खालका असमानताहरू हुन सक्लान्, त्यसलाई क्रमिक रूपले घटाउँला। तर कम्तीमा मान्छेलाई मान्छेको दर्जा दिने कुराको त अन्त्य गर्न सकिन्छ नि। त्यो त ठुलो कुराहरू होइन नि। भनेपछि त्यो चिजमा चाहिँ राज्य लाग्नुपर्ने अवस्थाहरू चाहिँ हो। त्यो भनेको चाहिँ त्यसले चाहिँ यस्ता खालका रुकुम जस्ता नरसंहारहरू चाहिँ निम्त्याउँछ। जनकपुर जस्ता घटनाहरू, रौतहट जस्ता अथवा देशैभरि भएका घटनाहरू चाहिँ निम्त्याउँछ भने त्यो रोक्ने काम पनि राज्यको चाहिँ हो। तर स्वभावतः हामी जो सरकारवालाहरू हुन्, चाहे त्यो भातृ संस्थाका रूपले होस्, चाहे त्यो नागरिक समाजका रूपले होस्, इभन किन नहोस् पोलिटिकल्ली नै भएको पनि किन नहोस्, हामी पनि एक ठाउँमा आएर संयुक्त आवाजहरू उठाउनुपर्छ। अब हामी कार्यक्रमको अब निष्कर्षतिर हामी जान्छौँ होइन। अब सरले विशेष गरेर चाहिँ यो जुन सिफारिसहरू छन् अब त्यो कार्यान्वयन गर्नलाई अब कसरी जानुपर्छ? एक्सनमा जानका लागि एउटा क्लियरली के भनेको छ रिकमेन्डेसनले भनेदेखि एक्सन प्लान बनाउनुपर्छ भनेको छ क्या। त्यो एक्सन प्लान बनाएर अनि त्यसका आधारमा एक्सन प्लानले के गर्छ, त्यसले त्यो एउटा टाइम फ्रेमको हुन्छ। 5 वर्ष हुन्छ कि 10 वर्ष हुन्छ कि, अनि त्यो भित्र संरचना के बनाउने, त्यसको इम्प्लिमेन्टेसनको लागि कुन कुन संरचनालाई परिचालन गर्ने, त्यहाँ बजेट कति चाहिने, त्यसको अनुगमन कसरी गरिन्छ, त्यसको एचिभमेन्टलाई चाहिँ त्यसको उपलब्धिलाई कसरी मापन गरिन्छ, त्यो सबै कुराहरू चाहिँ त्यो एक्सन प्लानभित्र आउँछ। भने त्यो एक्सन प्लान बनाऊ भनेछ। र अहिले सायद यो अहिले हाम्रो मानवाधिकार एक्सन प्लान 5औं मानवाधिकार एक्सन प्लानमा त्यो कुरा परेको छ भनेर चाहिँ हाम्रो भन्नुभएको छ प्रधानमन्त्री कार्यालयले। सायद त्यो परेको भयो भने अब हामी के हुन्छ भने त्यो एक्सन प्लान बनाउनुपर्छ एउटा कुरा। त्यस पछाडि एउटा चाहिँ फलोअप मेकानिजम बनाऊ भनेको छ। युपिआरले पनि भनेको छ।
अनि त्यस पछाडि सरले पनि के भनेको छ भनेदेखि यसको एक्सन कस्तो भयो त तिमी सिभिल सोसाइटीसँग कन्सल्टेसन गरेर यसको इम्प्लिमेन्टेसनका कुराहरूमा पनि र यसको एसेसमेन्टका कुराहरूमा पनि रिपोर्ट तयारीमा पनि लाग्नुपर्छ सरकार भनेको छ भने त्यो चिजहरूमा चाहिँ अब सरकारसँग चाहिँ हाम्रो सहकार्य हुनुपर्ने अथवा सरकारले त्यो खालको वातावरण बनाउनु पर्ने एउटा संरचनाहरू बनाएर जानुपर्ने अवस्थाहरू छ भनेदेखि अब जस्तै अब दलित आयोग जस्ता संरचनाहरू चाहिँ अब सशक्त हुनुपर्ने त्यसलाई के भन्छ जस्ट नियुक्तिका लागि नियुक्ति संस्थाका नाममा संस्था होइन कि त्यसका लागि साधन स्रोत र त्यहाँ अधिकार पनि चाहिने भएको छ किनभने हामीले त के भनेको छौँ पेरिस प्रिन्सिपलका आधारमा त्यो अटोनोमस उसले अधिकार प्रयोग गर्न हो मानवाधिकार आयोग छ ठिक छ तर दलितको जुन समस्याको अवस्थामा चाहिँ पेरिस प्रिन्सिपलका आधारमा उसलाई चाहिँ इन्डिपेन्डेन्ट अलिकति सशक्त आयोगको रूपमा बनाउनुपर्छ भन्ने खालको कुराहरू छ भने त्यो खालका संरचनालाई पनि अब सशक्त बनाउनु पर्नेछ भने अहिले त 3 तहका सरकारहरू छन् ती सबै सरकारहरूले यो मुद्दालाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ बजेट पनि छुट्याएर कार्यक्रम नीति र योजना पनि बनाएर जानुपर्ने अवस्थाहरू भयो भनेदेखि अनि संयुक्त राष्ट्र सङ्घलाई पनि रिपोर्ट बुझाउने बेलामा हाम्रो उपलब्धिहरू हुन्छन्। प्रश्न अब यहाँ अब राजनीतिक पार्टीको पनि नेता हुनुहुन्छ भन्दाखेरि यो परिस्थितिलाई अब कार्यान्वयन गर्न जाँदाखेरि विशेष गरेर चाहिँ अब राज्यको दायित्व के हुनुपर्छ सरकारको दायित्व के हुनु विशेष गरेर राजनीतिक दलको होइन दायित्व के हुनुपर्छ र अब चाहिँ अहिलेसम्म चाहिँ यो विशेष गरेर यो भारतीय सङ्गठन र दलित नागरिक समाज अलि सँगसँगै नभएको हो कि भन्ने कुरा पनि छ र अर्को गैर दलितहरूसँग दलित मात्रै लगेर पनि हुँदैन होला यसरी समग्रमा जाँदाखेरि कसरी जानु पर्ला। अहिलेको नेपालको संविधान छ नेपाल संविधानमा केही अधिकारहरू त प्राप्त भएको छन् त्यसलाई रक्षा गर्न जरुरी छ र फेरि अब प्राप्त नभएका अधिकारहरू त्यसलाई कसरी अगाडि बढाउने जस्तै म मात्रै एउटा उदाहरण दिन्छु तपाईँ महिलाको अनिवार्य रूपमा 33% सुनिश्चित सबै ठाउँमा भयो यदि प्रत्यक्षमा आउन नसके संसदमा पनि समानुपातिकबाट चाहिँ कभर गर्ने भन्ने भयो तर दलितको छैन दलितको एकदम नाजुक स्थिति छ अहिले पनि सरकारको राज्यको उपस्थितिको सन्दर्भ सबै हेर्नुहुन्छ भने त्यसमा यसलाई राज्यले संविधान संशोधनै गरेर निर्वाचन प्रणालीको फेरमा छलफल गर्न पर्ला दलितहरू कसरी ल्याउन सकिन्छ महिलाहरूलाई प्रत्यक्षमा सहभागिता कसरी गराउन सकिन्छ यो पनि हाम्रो बहसको सुरुवात भएको छ त्यसकारण राज्यका सबै निकायहरूमा दलितहरूको सहभागितालाई अभिवृद्धि गर्ने र अरू सरह पुर्याउनको लागि एउटा फास्ट ट्र्याकबाट कसरी जाने यो पनि जरुरी छ र अर्को कुरा भनेको राज्यको अहिले भौतजीले भन्नुभयो 3 तह केन्द्र अथवा सङ्घ प्रदेश र चाहिँ स्थानीय तहमा अब अलिकति चाहिँ योजना बनाएर जान जरुरी छ र नेपालमा छुवाछुतमा राष्ट्र घोषणा भएको छ कार्यान्वयन भएको छैन म यहाँनिर के जोड्छु भने 3टै तहमा बजेट 1 रुपियाँ छुटिँदैन दलितको लागि कमसेकम छुट्याएर अभियान एउटा सञ्चालन गर्ने यो त सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान पनि भयो यसलाई जोड्ने कुरा र अर्को कुरा अलिक फरकिलो ढङ्गले हेर्नुहुन्छ भने दक्षिण एसियाको विशिष्ट खालको समस्या हो दलित समस्या विकराल छ यो लगभग 24-25 करोड जनसङ्ख्या दलितको छ त्यसकारण यसलाई युएनले पनि मैले अलिकति संयुक्त राष्ट्रसङ्घले पनि यो सरकार पक्षसँग जोडिएर अलिकति महत्त्वको साथ हेर्न पर्यो यसलाई। सरकारको प्रमुख प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय अभियान सुरु हुनुपर्छ क्या सबै वडा तहसम्म चाहिँ राष्ट्रिय अभियान सुरु हुनुपर्छ छुवाछुत जाति विभेद अन्त्यका लागि यो जनचेतनाका लागि। अर्को कुरा दण्डनीय हामीले दण्ड नै त्यसको सल्युसन हो भनेको छैनौँ तर दण्ड नगरेसम्म समाजलाई परिवर्तन गर्न सकिँदैन त्यो दण्डनीय जे व्यवस्था हुन्छ दण्डहीनतालाई चाहिँ अन्त्य गरेर त्यो कम्तीमा कानुनको कार्यान्वयन गर्ने कुराको सुनिश्चितता गर्नुपर्छ एउटा। अर्को साधन र स्रोत अनिवार्य रूपले दलितका लागि छुट्याउनु पर्ने अवस्थाहरू छ र अघि पनि कुरा उठ्यो धारा 40 को कार्यान्वयन हामीले बाहिरको संविधानभन्दा बाहिरको कुरा गरेका छैन कि धारा 40 अनुसारको भावना अनुसारको र दलित आन्दोलनको माग अनुसारको र आवश्यकता अनुसारको कानुन बन्नु पर्यो किन त्यो खालका कानुन बनेको छैन कानुन बने तर त्यसले सम्बोधन गर्दैन त्यो कानुन बनेर त्यसका लागि चाहिँ प्रभावकारी रूपले कार्यान्वयन गरेर अनि मात्रै यो समस्यालाई चाहिँ समाधान गर्न सकिने अवस्थाहरू हुन्छन् तर त्यो पनि आंशिक छ जस्तै राजनीतिक सहभागिताको त अझै पनि बाँकी छ भनेपछि यो खालको एउटा राष्ट्रिय सङ्कल्पका साथ जसरी छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने भनेको छ छुवाछुत मुक्त मन्दिरमा मात्रै घोषणा गरेर पुग्दैन छुवाछुत मुक्त सिंहदरबारभित्र पनि मुक्त हुनुपर्छ त्यो अर्थ मन्त्रालयमा को छुट्याइने भण्डारमा पनि छुवाछुत मुक्त हुनुपर्छ त्यहाँबाट पनि बजेटहरू छुट्याउने समानुपातिक बजेटहरू छुट्याउने कुराहरू हुनुपर्छ र जति पनि हाम्रा संरचनाहरू छन् ती सबै संरचनाहरूमा सहभागितामा पनि समानुपातिक सहभागिताको सुनिश्चितता गर्नुपर्ने हुन्छ भने यो खालको प्रवृत्ति भयो भनेदेखि चाहिँ अनि संयुक्त के अरे यो सरले पनि त्यो के भन्दा छुवाछुत मात्र अन्त्य गर भने होइन उसले त समग्रमा छुवाछुतले सिर्जना गरेको जति पनि साइकल छ चक्र छ त्यो चक्र सम्पूर्ण अन्त्य गर्नु चाहिँ के गर्नुपर्छ राज्यले चाहिँ नीति बनाओस् योजना बनाओस्
बनाओस्, कार्यक्रम बनाओस् र त्यसको चाहिँ हामीलाई पनि रिपोर्ट ब्याक गरोस् भन्ने कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि भन्ने हो र हाम्रो संविधानले पनि त्यही भन्ने हो, हाम्रो पोलिटिकल कमिटमेन्ट पनि त्यही हो। छुवाछुत मुक्त राष्ट्र घोषणाको मूल मर्म पनि त्यही भएको कारणले त्यसमा जानुपर्छ, अनि मात्रै हामीले चाहिँ छुवाछुत मुक्त समाज बनाउन सक्छौँ। र हाम्रो संविधानले भनेको जुन समानतामूलक समाज भनेर जुन संविधानको प्रस्तावनाले भन्छ, अनि त्यो चाहिँ कार्यान्वयन हुन्छ। हुन्छ, हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। र आजको हाम्रो छलफलको निष्कर्ष भनेको अब जुन राज्यका हरेक निकायमा दलितको समानुपातिक सामाजिक परिस्थिति हुनुपर्नेछ भन्ने कुरा चाहिँ त्यसलाई सुनिश्चित गर्नु पर्यो, त्यो महत्त्वपूर्ण कुरा। र अर्को भनेको संयुक्त राष्ट्र जो नेपाल पक्ष राष्ट्र जुन विभेद अन्त्य गर्न सक्ने महासन्धि पक्ष राष्ट्र हो, त्यहाँ आएका सिफारिसहरू चाहिँ कार्यान्वयन गर्नलाई स्पेसली कार्यदल बनाएर संयन्त्र बनाएर त्यसको एक्सन प्लान बनाएर जानु पर्यो, अनि मात्रै त्यसका लागि फोकल अर्गनाइजेसन पनि चाहियो, अनि मात्र दलितहरूले आफ्नो समाजमा सम्मानित जीवन बाँच्न पाउने त्यो स्थिति हुन्छ। नेपाल सरकारले अन्य दिवसहरू जसरी मनाउँछ नि त्यही ढङ्गले मनाउने पनि यो सन्देश चाहिँ जान जरुरी छ, एकदम जरुरी। समग्र षड्यन्त्र माथिदेखि तलसम्म तिनटै तहका समग्र षड्यन्त्र प्रयोग गरेर एउटा अभियानको रूपमा बजेटसहित समग्रमा जानुपर्छ। हामी यसलाई पहल पनि गरिरहेका छौँ, तर पुगेका छैन। यसलाई पहिलो कुरो लानु पर्यो। दोस्रो कुरा, छुवाछुत मुक्त राष्ट्र घोषणा भएको छ, त्यो व्यवहारमा कार्यान्वयन भएको छैन। यसलाई तलसम्म लानु पर्यो, तलसम्म राज्यले हाम्रो दायित्व हो भनेर लानुपर्छ। र तेस्रो कुरा भनेको यो दलितको समस्या, समग्र छुवाछुत मात्र समग्र समस्या राज्यले अपनत्व गरेर यो राज्यको समस्या हो, यो दलितहरूको मात्र समस्या होइन। यसलाई समग्रमा अगाडि बढाउनुपर्छ र दलितहरू पछाडि पर्ने भनेको, संरक्षण पछाडि पर्ने भनेको राज्य पछाडि पर्ने हो। त्यसकारण दलित समृद्ध नभइकन देश समृद्ध हुँदैन। यो कुरोलाई राज्यले बुझेका छैन, राज्यका नेताहरूले बुझेका छैन, शासकहरूले बुझेका छैन, कर्मचारी तन्त्रले बुझेका छैन, धेरैले बुझेका छैन। यसलाई बुझाउनको लागि अलिकति बल गरेर जानुपर्छ र हामीले समग्र गर्नुपर्छ जस्तो लाग्छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। समग्रमा जबसम्म यो दलित मुद्दालाई होइन राज्यले ओन गर्दैन तबसम्म रूपान्तरण हुँदैन। तर राज्यलाई जवाबदेही बनाउने भनेको पनि विशेष गरेर चाहिँ भारतीय सङ्गठन र नागरिक समाजको पनि महत्त्वपूर्ण भूमिका छ। र आशा गरौँ आगामी दिनमा यहाँहरू दुवैतर्फबाट संयुक्त र दलित मात्र नभएर गैर दलित जस्ता एउटा अग्रगामी सोच राख्ने अब लिडरलाई संयुक्त रूपमा चाहिँ अभियान चलाउनु हुनेछ भन्ने हामी आशा राखौँ। र आजको छलफलमा यहाँहरू दुवैजना आएर आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद। दर्शकवृन्द, हामी अब आजको हाम्रो कार्यक्रमको समय अन्त्य हुन लागिसकेको छ। त आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सकिन्छ। त आगामी साता सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।